हिजो पनि जुम्लामा माथिबाट छस्स मोबाइल खसालेर यत्रा यत्रा भिडियो बनाउँदैछन्। बिचरा जसले मोबाइल खसाल्यो त्यो मान्छेले माफी मागिसक्यो। ऊ मान्छेलाई हामीले के भन्यौँ भने क्षमा दिइसक्यौँ। उनी सरकारी कर्मचारी रहेछन्, कुनै कार्यकर्ता होइनन्, उनी कुनै जनता होइनन्। उनी शुद्ध त्यहाँको गाउँपालिकाको अध्यक्षले करारमा नियुक्त गरेको कर्मचारी, एक हिसाबले भन्ने भने कार्यकर्ता त्यो रहेछन्। तर उहाँले पनि त्यसमा माफी मागिसक्नु भयो। हामीले उहाँलाई माफी दिइसक्यौँ। उहाँले मोबाइललाई हानेको पनि होइन, माथिबाट मोबाइल खसेको मात्रै हो। तर त्यो कुरालाई आज के गरिएको छ, भ्रम सिर्जना गरिएको छ। ए बाबा, हामीलाई जुत्ता हान्नलाई, हामीले अन्य हान्नलाई हामीले के गरेका छौँ? देश लुटेका छौँ कि कसैको घर फोडेका छौँ कि कसैको हत्या गरेका छौँ कि कसैको हिंसा गरेका छौँ कि कसैको बस जलाएका छौँ कि कसैको सडकमा बसेर आगो बालेर टायर बालेर सडकलाई पुवाल पारेका छौँ कि कसैका दिदीबहिनीको सिउँदो पुछेका छौँ कि हामी शुद्ध राष्ट्रभक्ति यो देश पृथ्वीनारायण शाहले आफूको दिव्य उपदेशमा हिँडेका छौँ। हामीले अन्याय गर्न चाहँदैन। त्यही भएर म तपाईँ सबै नेता कार्यकर्ताहरूलाई चुनाव आउँदैछ। अब आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी, अघि पनि भने मैले, राष्ट्रिय प्रजातन्त्र पार्टी भोट हाल्ने मान्छेको कमी भएर सानो भएको पार्टी रहेनछ। तर नेताहरूको अल्छीपन नै राष्ट्रिय प्रजातन्त्र पार्टीको सबभन्दा ठुलो कमजोरी मैले देखेँ। यो चाहिँ अब नहोस्। म यही मञ्चबाट उपदेश गर्न चाहन्छु। हेर्नुहोस्, यो हामी कमजोर हुनु भनेको तपाईँ यो नसोच्नुहोस् कि हामीले चुनाव हार्नु हो, यो पटक्कै होइन। हामी कमजोर हुनु भनेको यो देश बर्बाद हुनु हो भन्ने कुरा तपाईँले सोच्नु आवश्यक छ। तपाईँका छोराछोरीको भविष्य बर्बाद हामी कमजोर भयो। आज हेर्नुहोस् त, यदि 2048 सालमा राष्ट्रवादीहरू बलियो भइदिएका भए नेपालका 44वटा संस्थान बिक्री हुँदैन थिए। यदि 2062-63 सालमा राष्ट्रवादीहरू बलियो भइदिएका भए आज संघीयता लागू हुँदैन थियो, जसले 8 खर्ब रुपैयाँ यो 4 वर्षमा नेपालीलाई ऋण बोकाएको छ। यदि 2000 तपाईँको आएर 2064 सालमा यदि राष्ट्रवादी बलियो भइदिएको भए राजा जाँदैन थियो। यदि 2064 सालमा राष्ट्रवादी बलिएको भए यो धर्मनिरपेक्षता आउँदैन थियो। हाम्रो देश वैदिक सनातन सहितको हिन्दू राष्ट्रको देश बन्थ्यो। शिरमा राजाका साथ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्थ्यो। आज हाम्रो मुलुक कहाँ पुग्यो? माओवादी बलियो भयो भन्नुहुन्छ नि, माओवादीमा यस्ता कार्यकर्ता थिए जसले तपाईँको आफ्नो जीवनलाई पनि आहुति दिन्थे। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आजसम्म मैले सेल्फी कार्यकर्ता देखेका छु, सेलिब्रिटीहरू देखेका छु ज्यादा। र म अरूलाई अनुरोध गर्न चाहन्छु, यो मुलुक बनाउने योद्धाले हो, सेलिब्रिटीले पटक्कै होइन। मैले कहीँ देखेको छैन, कहाँ देख्छु। त्यही भएर योद्धा बन्न सिक्नुहोस्, सेलिब्रिटी बन्न होइन। म तपाईँलाई यो अनुरोध गर्न र आग्रह गर्न चाहन्छु। संसार परिवर्तन गर्ने योद्धाले हो, संसार परिवर्तन गर्ने योद्धाले हो। संसार परिवर्तन मिठो गफ र चिप्लो भाषणले संसार परिवर्तन कहीँ पनि भएको छैन। त नेपालमा कहाँबाट हुन्छ? नेपोलियन बोनापार्टले एउटा इतिहास रचे। उनी कुनै सेलिब्रिटी थिएनन्, योद्धा थिए। पृथ्वीनारायण शाह कुनै सेलिब्रिटी होइनन्, एउटा योद्धा हुन् जसले आफ्नो रगतलाई आहुति दिन अगाडि बढे बल्ल यो मुलुक बन्यो। त्यही भएर सबै राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा साथीहरूलाई, नव भर्खर प्रवेशीहरूलाई अब तपाईँ योद्धा बन्नुहोस्, योद्धा बन्नुहोस्, भाला खान तयार हुनुहोस्, यो राष्ट्रका लागि रगतलाई बलिदान दिन तयार हुनुहोस्, एक गरेर चुनेर लड्न तयार हुनुहोस्। हतियारको कुरा गरे होइन मैले, आत्मबलका साथ लड्न तयार हुनुहोस्। सत्यको बाटोमा तपाईँको घाँटी काटे पनि शिर नझुकाउने इमान्दार हुन तयार हुनुहोस्। बल्ल मात्र यो देश बन्छ। त्यति सजिलो छ र माओवादीहरूसँग, त्यति सजिलो छ र देशद्रोहीसँग लड्नलाई? सजिलो छ भन्ठान्नु भएको छ। 8 पटक आक्रमण गरे मलाई, 8 पटक। जो समाजमा पैसावाला छ, आज यो देश गरिबले बिगारेको होइन, पैसावालाले बिगारेको देश हो। यो आफैले सुधार्न आवश्यक छ। नेपालको छालाका जुत्ता नलगाउने, विदेशी नाइकी लगाउने। हेर्नुहोस् है यिनीहरूको शान। अनि देश गरिब भयो भनेर फेसबुकमा लेख्ने त्यही हुन्छ फेरि सबभन्दा पहिले। हामीले लगाएका जुत्ताहरू नेपालका हुन्। मैले अस्ति लगाएको पैन्ट नेपालको, मैले लगाएको टोपी नेपालको अल्लोको। ल मैले त्यो जुम्लामा बनेको अल्लोको टोपी भन्दा यो भारतको ढाकाबाट आएको टोपी भन्दा गतिलो टोपी देखाउनुहोस् त। म ल त्यो टोपी तपाईँलाई फ्रीमा दिन्छु, त्यहाँभन्दा गतिलो टोपी नै छैन। नेपाल आफैमा आत्मनिर्भर देश हो। हामीले धेरै कुरा परिवर्तन गर्न आवश्यक छ। जो ठुलो बडो हो त्यसले विदेशीको शान गर्ने, विदेशीको सिको गर्ने, विदेशी कपडा लगाउने,
विदेशी सामान प्रयोग गरे भने त्यो ठुलो मान्छे भन्ने त्यो किसिमको परम्परा जबसम्म यो देशमा अन्त्य हुँदैन तबसम्म विकास हुँदैन। अर्को यहाँ सुन्नु, हाम्रो नेपालको काठ साराका सारा कुहिएको छ, देख्नु भएको छ। चितवन राष्ट्रिय निकुञ्जमा कुहिएर भक्का परिसक्यो। अनि मलेसियाबाट काठ ल्याउने, अनि मलेसियाको काठ ल्याएर झ्यालडोगा हाल्ने, अनि छिमेकीलाई भन्ने बाबु कहाँको भने म त मलेसियाको काठ हो भनेर उसले साना हाल्ने, अनि नेपाली काठ प्रयोग गर्न नदिने। अबको नीति दुईटा रुख लगाऊ एउटा रुख काट्ने नीति ल्याउनुपर्छ र यही देशको काठ यही देशमा खपत गर्ने नीति आवश्यक छ। हामीसँग तीनटा उपाय छन्। हामी अहिले युवा पुस्ताको सिङ्गो भविष्य छ, सिङ्गो भविष्य छ। भोलि हामीभन्दा पछाडि आउने पुस्ता र अहिले हाम्रा पुस्ताको सिङ्गो भविष्य छ। हामीले अबको 10 देखि 15 वर्ष साँच्चै यो राष्ट्रका लागि काम गर्यौँ, साँच्चै यो देशका लागि मेहनत गर्यौँ भनेपछि हामीले यो देशको अवस्था मात्र होइन, व्यवस्था मात्र होइन, अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्न सक्छौँ। अर्को कुरा, हामीभन्दा धेरै सिनियर बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूको सामाजिक सुरक्षाको जीवन छ। आज अस्पतालमा अलिकति बिरामी भएर उपचार गर्न चाहनु पर्यो भने घर आफ्नो सम्पत्ति बेच्नुपर्छ कि त आफ्नो एउटा अङ्गको उपचार गर्न अर्को अङ्ग बेच्नुपर्ने अवस्था आज आएको छ। ल छाती खोलेर कहिले भन्न सक्छ मलाई भनौँ त, म नेपाल सरकारको सचिव हो, मेरो तलबले म उपचार गर्न सक्छु भन्ने हिम्मत नेपाल सरकारको मुख्य सचिवसँग पनि छैन भने अरू सर्वसाधारण जनताको हालत के छ? यो सबै व्यवस्था र अबको राजनीतिक भनेको भाषणबाजी होइन। मैले अहिले पनि भनेको छु, अबको राजनीतिक अर्थ राजनीतिक हुनुपर्छ। हामीले धर्मको कुरा गरेका छौँ, त्यत्तिकै केटाकेटीको खेलौनाका साथ गरेका होइनौँ। तपाईँ सबैले बुझ्न आवश्यक छ, यो देशमा 121 करोड हिन्दूहरू, विश्वभरिका हिन्दूहरूमध्ये 10% यो देशमा आयो भने, 58 करोड बुद्ध धर्मावलम्बीमध्ये 10% बुद्ध धर्मावलम्बी नेपाल ल्याइयो भने झन्डै 22 करोडभन्दा बढी विदेशी पर्यटकहरू नेपाल आउँछन्। तिनीहरूले गर्ने खर्चले यो देश कायापलट गर्न सकिन्छ भनेर हामीले हिन्दू राष्ट्रको कुरा सिर्फ आस्थाका लागि होइन, यो देशको अर्थतन्त्रका लागि पनि गरेका हौँ। यो गरेर देखाउँछु भनेर हामी लागेका छौँ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको हिजोको मात्र आमसभामा झन्डै 50,000 भन्दा मान्छे बढी सडकमा आएका थिए। यो विजय भएको छ राष्ट्रिय। अस्ति मेरो जन्मभूमि सिजामा हामीले आमसभा गऱ्यौँ। सिजा र खलङ्गाको आमसभाले सिङ्गो कर्णालीका 5वटा पूर्व पहिला साबिकको कर्णालीका 5वटा जिल्लामा भ्रष्टहरूको मुट्टु गामेको छ। देशद्रोहीहरूले तपाईँको अब यो देश छोड्ने अवस्था आएको छ। यो तपाईँ सबैको लगाव र मेहनत हो। त्यसका लागि म तपाईँलाई हार्दिक अपिल र धन्यवाद गर्न चाहन्छु। उडाउन कहीँ न कहीँ आज बुटोलका मान्छे मात्र होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीका राष्ट्रवादीको हात छ। यो लडाइँ निरन्तर जारी रहनेछ, यो निरन्तर जारी रहनेछ, रोकेर रोकिँदैन। म धेरै ठाउँ गएँ, 2-4वटा कुरा मैले देखेँ। राष्ट्रिय प्रजातन्त्र पार्टी भोट हाल्ने मान्छे कम भएर सानो बनेको पार्टी रहेनछ। म त नयाँ हो के अरे होइन, मान्छे नयाँ हो। म 32 वर्षको भएँ होइन। मेरो जीवनमा पहिलो पार्टी हो। धेरैलाई लाग्छ होला विभिन्न पार्टी, कोही प्रचण्ड माओवादीसँग, कोही एमाले काङ्ग्रेसबाट आउनुभएको होला, उहाँ सबैलाई मेरो हार्दिक स्वागत छ। तर मेरो जीवनको यो पहिलो पार्टी हो। जीवनको पहिलो मैले सदस्यता लगेको पार्टी हो यो राष्ट्रिय प्रजातन्त्र पार्टी। म यहाँभन्दा अगाडि अभियान चलाउँथेँ, अभियान पार्टी होइन। तर जीवनको पहिलो पार्टी भइरहँदाखेरि म धेरै ठाउँ घुमेँ। अहिले 1-1.5 महिनामा हामी दूरदराज जान मन पराउँछौँ। हामी प्लेन चढेर सट्टा कार्यक्रममा आउन मात्र मन पराउँदैनौँ, ट्र्याक्टर चढेर पनि घरमा जान र तपाईँको बोकी गाउँ दूरदराजमा जान तयार छु। आज मेरा सहकर्मी हुनुहुन्छ यहाँ, विनोद खड्का, शक्तिराज साई र शशि साईहरू हुनुहुन्छ। उहाँहरूले अस्ति बिहान 12 बजे काठमाडौँबाट हामीले गाडी चढेको, त्यसको 2 दिन पछाडि बेलुका 7 बजे हामी जुम्ला पुगेको। जुम्लामा 2टा आमसभा गरेर हिजो बेलुका 7 बजे हामी जुम्लाबाट हिँडेको, जहाँ कि कालीकोटको भिर कस्तो छ तपाईँलाई थाहा छ होला। एउटा बाँदर लड्ने भिर छ, त्यहाँ बाँदर पनि भिरमा उक्लिन सक्दैन। रातिको यात्राका साथ, असुरक्षितका साथ, कुनै सेक्युरिटीका साथ होइन, सिर्फ आत्मबलका साथ हामी 22 घण्टाको लामो यात्रामा अहिले बुटोल आएर म तपाईँसँग उभिँदैछौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको विजय यही हो। त्यही भएर नेता कार्यकर्तालाई अनुरोध छ, हेर्नुहोस् माओवादी बलियो भयो भन्नुहुन्छ नि, माओवादीमा यस्ता कार्यकर्ता थिए जसले तपाईँको आफ्नो जीवनलाई पनि आहुति दिन्थे। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आजसम्म मैले सेल्फी कार्यकर्ता देखेका छु, सेलिब्रिटीहरू देखेका छु ज्यादा।
र म अरूलाई अनुरोध गर्न चाहन्छु, यो मुलुक बनाउने योद्धाले हो सेलिब्रेटीले पटक्कै होइन। मैले कहीँ देखेको छैन, कहाँ देख्छु। त्यही भएर योद्धा बन्न सिक्नुहोस्, सेलिब्रेटी बन्न होइन। म तपाईँलाई यो अनुरोध गर्न आग्रह गर्न चाहन्छु। संसार परिवर्तन गर्ने योद्धाले हो, संसार परिवर्तन गर्ने योद्धाले हो। संसार परिवर्तन मिठो गफ र चिप्लो भाषणले संसार परिवर्तन कहीँ पनि भएको छैन। त नेपालमा कहाँबाट हुन्छ? नेपोलियन बोनापार्टले एउटा इतिहास रचे। उनी कुनै सेलिब्रेटी थिएनन्, योद्धा थिए। पृथ्वीनारायण शाह कुनै सेलिब्रेटी होइनन्, एउटा योद्धा हुन् जसले आफ्नो रगतलाई आहुति दिन अगाडि बढे बल्ल यो मुलुक बन्यो। त्यही भएर सबै राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा साथीहरूलाई, नव भर्खर प्रवेशीहरूलाई अब तपाईँ योद्धा बन्नुहोस्, योद्धा बन्नुहोस्, भाला खान तयार हुनुहोस्, यो राष्ट्रका लागि रगतलाई बलिदान दिन तयार हुनुहोस्, एक गरेर चुनेर लड्न तयार हुनुहोस्। हतियारको कुरा गरे होइन मैले, आत्मबलका साथ लड्न तयार हुनुहोस्। सत्यको बाटोमा तपाईँको घाँटी काटे पनि शिर नझुकाउने इमान्दार हुन तयार हुनुहोस्। बल्ल मात्र यो देश बन्छ। त्यति सजिलो छ र माओवादीहरूसँग, त्यति सजिलो छ र देशद्रोहीसँग लड्नलाई? सजिलो छ भन्ठान्नु भएको छ। 8 पटक आक्रमण गरे मलाई, 8 पटक। हिजो पनि जुम्लामा माथिबाट छस्स मोबाइल खसालेर यत्रा भिडियो बनाउँदैछन्। बिचरा जसले मोबाइल खसाल्यो त्यो मान्छेले माफी मागिसक्यो। ऊ मान्छेलाई हामीले के भन्यौँ भने क्षमा दिइसक्यौँ। उनी सरकारी कर्मचारी रहेछन्, कुनै कार्यकर्ता होइनन्, उनी कुनै जनता होइनन्। उनी शुद्ध त्यहाँको गाउँपालिकाको अध्यक्षले करारमा नियुक्त गरेको कर्मचारी, एक हिसाबले भन्ने भने कार्यकर्ता त्यो रहेछन्। तर उहाँले पनि त्यसमा माफी मागिसक्नुभयो, हामीले उहाँलाई माफी दिइसक्यौँ। उहाँले मोबाइलमा हानेको पनि होइन, माथिबाट मोबाइल खसेको मात्रै हो। तर त्यो कुरालाई आज के गरिएको छ? भ्रम सिर्जना गरिएको छ। ए बाबा, हामीलाई जुत्ता हान्नलाई, हामीले अन्य हान्नलाई हामीले के गरेका छौँ? देश लुटेका छौँ कि कसैको घर फोडेका छौँ कि कसैको हत्या गरेका छौँ कि कसैको हिंसा गरेका छौँ कि कसैको बस जलाएका छौँ कि कसैको सडकमा बसेर आगो बालेर टायर बालेर सडकलाई पुवाल पारेका छौँ कि कसैका दिदीबहिनीको सिउँदो पुछेका छौँ कि हामी शुद्ध राष्ट्रभक्ति यो देश पृथ्वीनारायण शाहले आफूको दिव्य उपदेशमा हिँडेका छौँ। हामीले अन्याय गर्न चाहँदैन। त्यही भएर म तपाईँ सबै नेता कार्यकर्ताहरूलाई चुनाव आउँदैछ। अब आउने चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी, अघि पनि भने मैले, राष्ट्रिय प्रजातन्त्र पार्टी भोट हाल्ने मान्छेको कमी भएर सानो भएको पार्टी रहेनछ। तर नेताहरूको अल्छीपन नै राष्ट्रिय प्रजातन्त्र पार्टीको सबभन्दा ठुलो कमजोरी मैले देखेँ। यो चाहिँ अब नहोस्। म यही मञ्चबाट उपदेश गर्न चाहन्छु। हेर्नुहोस्, यो हामी कमजोर हुनु भनेको तपाईँ यो नसोच्नुहोस् कि हामीले चुनाव हार्नु हो, यो पटक्कै होइन। हामी कमजोर हुनु भनेको यो देश बर्बाद हुनु हो भन्ने कुरा तपाईँले सोच्नु आवश्यक छ। तपाईँका छोराछोरीको भविष्य बर्बाद हामी कमजोर भएर। आज हेर्नुहोस् त, यदि 2048 सालमा राष्ट्रवादीहरू बलियो भइदिएका भए नेपालका 44वटा संस्थान बिक्री हुँदैनथे। यदि 2062-63 सालमा राष्ट्रवादीहरू बलियो भइदिएका भए आज संघीयता लागू हुँदैन थियो, जसले 8 खर्ब रुपैयाँ यो 4 वर्षमा नेपालीलाई ऋण बोकाएको छ। यदि 2000 तपाईँको आएर 2064 सालमा यदि राष्ट्रवादी बलियो भइदिएको भए राजा जाँदैन थियो। यदि 2064 सालमा राष्ट्रवादी बलिएको भए यो धर्मनिरपेक्षता आउँदैन थियो। हाम्रो देश वैदिक सनातन सहितको हिन्दू राष्ट्रको देश बन्थ्यो। शिरमा राजाका साथ जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बन्थ्यो। आज हाम्रो मुलुक कहाँ पुग्यो? हामीले गरेको सानो गल्ती, हाम्रो गल्ती मात्र हुँदैन, यसले सिङ्गो समाजलाई असर पारेको हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्न आवश्यक छ। हामी त होमिसकेका छौँ, कि त मर कि त घरको कुरामा छौँ। हामीले यसको मतलब यो भनेको होइन कि तपाईँ उठेर कसैमाथि जाइ लाग्नुहोस् भन्ने होइन। हामीले पृथ्वीनारायण शाहको एउटा दिव्य उपदेश पढेका छौँ। के गर्ने? आफू कहिले पनि जाइ नलाग्ने, जाइ लाग्नेलाई, आइलाग्नेलाई कहिले पनि नछोड्ने नीति लगेका छौँ। त्यो नीतिका साथ हामी अगाडि बढ्छौँ भन्ने कारणले आज के छ देशको हालत तपाईँले हेर्नु भएको छ। मलाई तपाईँले सोध्नै पर्दैन देशको हालत के छ भनेर। घर आफ्नो छोरालाई सोध्नुहोस्, छोरीलाई सोध्नुहोस्। यदि ज्वाइँले सरकारी कर्मचारी ज्वाइँ छोराछोरी छन् भने आफ्नो छोराछोरीलाई सोध्नुहोस्। एकछिन आफ्नो छोरीलाई सोधिदिनुहोस् न, छोरी तिमीले गरेको शुद्ध जागिरले तिम्रो पेट भरिन्छ कि भरिँदैन, तिम्रा छोराछोरी पढाउन सकिन्छ कि सकिँदैन भनी सोध्नुहोस्। अलिअलि भएका ओल्लो छिमेकीलाई सोध्नुहोस्, तपाईँको कमाइले
तपाईको स्वास्थ्य उपचार गर्न सकिन्छ कि सकिँदैन सोध्नुहोस्। आज देशको हालत बेहाल छ। नेपालको कुनै पनि सरकारी कर्मचारीले, इमानदार सरकारी कर्मचारीले आज पनि शुद्ध तलबमा काम गरेर आफ्ना छोराछोरीको भविष्य पाल्न सक्दैन। जानी नजानी बाध्यात्मक रूपमा उसले भ्रष्टाचार गर्नुपर्ने बाध्यता बनेको छ आज यो देशमा। यसका विरुद्धको अब आन्दोलन आयो। देख्नु भएको छ श्रीलङ्का बन्दैछ यो देश। तपाईँलाई लाग्छ होला यो के छ, लडाइँ भएको छैन, हिंसा भएको छैन। श्रीलङ्कामा लडाइँ भएको थियो र? आज श्रीलङ्कामा कपी किन्ने र डटपेन किन्ने पैसा छैन। आज श्रीलङ्काका प्रहरीसँग जुत्ता लाउने पैसा छैन। आज श्रीलङ्काका नागरिकलाई 1 किलो टमाटर 4700 रुपियाँ किलो खानुपर्ने अवस्था छ। यो अवस्था पनि भोलि नेपालको बन्दैछ। अब 6 महिनामा 5 महिना मात्रै बाँकी छ। यस्तै खर्चिलो चुनाव, यस्तै अराजक कार्यकर्ता, यस्तै तपाईको असक्षम, यस्तै देशद्रोही नेता भयो भने तपाईँ हाम्रो भविष्य बर्बाद हुन्छ। अबको लडाइँ कुनै पार्टीसँग होइन, कुनै दलसँग होइन, देशद्रोहीसँग, भ्रष्टाचारीसँगको अबको लडाइँ तपाईँहरू हामी लड्न आवश्यक छ। हामीले लडाइँ भन्ने कुरा हेर्नुहोस्, हामीसँग 3टा उपाय छन्। हामी अहिले युवा पुस्ताको सिङ्गो भविष्य छ। सिङ्गो भविष्य छ भोलि। हामीभन्दा पछाडि आउने पुस्ता र अहिले हाम्रा पुस्ताको सिङ्गो भविष्य छ। हामीले अबको 10 देखि 15 वर्ष साँच्चै यो राष्ट्रका लागि काम गऱ्यौँ, साँच्चै यो देशका लागि मेहनत गऱ्यौँ भनेपछि हामीले यो देशको अवस्था मात्र होइन, व्यवस्था मात्र होइन, अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्न सक्छौँ। अर्को कुरा, हामीभन्दा धेरै सिनियर बुवा आमाहरू हुनुहुन्छ, उहाँहरूको सामाजिक सुरक्षाको जीवन छ। आज अस्पतालमा अलिकति बिरामी भएर उपचार गर्न चाहनु पर्यो भने घर आफ्नो सम्पत्ति बेच्नुपर्छ कि त आफ्नो एउटा अङ्गको उपचार गर्न अर्को अङ्ग बेच्नुपर्ने अवस्था आज आएको छ। ल छाती खोलेर कसले भन्न सक्छ मलाई भनौँ त? म नेपाल सरकारको सचिव हो, मेरो तलबले म उपचार गर्न सक्छु भन्ने हिम्मत नेपाल सरकारको मुख्य सचिवसँग पनि छैन भने अरू सर्वसाधारण जनताको हालत के छ? यो सबै व्यवस्था र अबको राजनीतिक बनेको भाषणबाजी होइन। मैले अहिले पनि भनेको छु, अबको राजनीतिक अर्थ राजनीतिक हुनुपर्छ। हामीले धर्मको कुरा गरेका छौँ, त्यत्तिकै केटाकेटीको खेलौनाका साथ गरेका होइनौँ। तपाईँ सबैले बुझ्न आवश्यक छ, यो देशमा 121 करोड हिन्दूहरू, विश्वभरिका हिन्दूहरूमध्ये 10% यो देशमा आयो भने, 58 करोड बुद्ध धर्मावलम्बीमध्ये 10% बुद्ध धर्मावलम्बी नेपाल ल्याइयो भने झन्डै 22 करोडभन्दा बढी विदेशी पर्यटकहरू नेपाल आउँछन्। तिनीहरूले गर्ने खर्चले यो देश कायापलट गर्न सकिन्छ भनेर हामीले हिन्दू राष्ट्रको कुरा सिर्फ आस्थाका लागि होइन, यो देशको अर्थतन्त्रका लागि पनि गरेका हौँ। यो गरेर देखाउँछु भनेर हामी लागेका छौँ। कसैलाई मन नपर्छ, त्यो मन नपर्नुको विषयवस्तु। हामीले राजाको कुरा गऱ्यौँ। हामीले राजाको कुरो कुनै रहरले गरेको होइन, कुनै राजाको नजिकको आफन्त र नातेदार भएको होइन। म त दूरदराज जुम्लाको मान्छे हो। बिचारा राजाहरू आफ्नो जीवनकालभरि पनि कहिलेकाहीँ 25-30 वर्षपछि एकपटक भ्रमण गर्न जाने ठाउँ हो। तपाईँको बुटलमा त के छ, डेली आउँथे राजाहरू महिनामा। हाम्रो जुम्लामा 2028 सालमा तत्कालीन युवराज ज्ञानेन्द्र विवेक शाहदेवले भ्रमण गर्नुभएको थियो। सम्झिँदा पनि त्यसको 10-15 वर्ष पछाडि एकपटक राजा वीरेन्द्रले भ्रमण गर्नुभएको होला। त्यसपछि 2060-61 सालमा एकपटक ज्ञानेन्द्र शाहले भ्रमण गर्नुभयो होला पूर्व राजाले, महाराज सरकारले। तर राजाहरू कहिले पनि त्यति भ्रमण गरेको ठाउँ होइन। तर आज हामी त्यति दूरदराजमा जन्मेर पनि यो राजा मागिरहेको कारण भनेको कुनै सत्तामा पुग्नका लागि होइन। सत्तामा पुग्नका लागि भइदिया भए कांग्रेस र एमाले र माओवादी समाउँथ्यौँ, जसका कार्यकर्ता लाखौँ र हजारौँ छन्। हामी यो देशको व्यवस्था परिवर्तन, यो देशको रक्षाका लागि किन हामीले आवश्यकता ठान्यौँ भन्दाखेरि अहिले एयरपोर्टमा जाने, तपाईँ टाढा जानु पर्दैन, मैले ठुलो गफार्नु पर्दैन। एयरपोर्टमा जाने, एकपटक नेपालको एयरपोर्टबाट उडेर भारतको इन्दिरा गान्धी एयरपोर्टमा उत्रिने, त्यहाँ तपाईँ नेपाली भएकै कारणले तपाईँलाई अलग लाइनमा लगाइन्छ, एउटा विदेशी भएको कारणले गर्दा त्यसलाई अलग लाइनमा लगाइन्छ। नेपालीको दर्जा आज विश्वमा एउटा घरमा काम गर्ने नोकरको भन्दा पनि तल्लो स्तरको दर्जा भयो। यसका लागि हामीले राजा चाहियौँ। देख्नु भएको छ, 50औं गणतन्त्र दिवसको दिनमा राजा वीरेन्द्र सरकार भारत भ्रमण जानुभएको छ। अहिले पनि युट्युबमा भिडियो हेर्नुहोस्, राजा वीरेन्द्रको त्यो भ्रमणलाई हेर्नुहोस्। त्यसपछि फेरि युट्युबमा जानुहोस्, अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण हेर्नुहोस्। नेपालका राजालाई गर्ने सम्मान राजालाई मात्र गरेको होइन, तपाईँ हामी जस्ता झन्डै 3 करोड नेपालीलाई गरेको सम्मान आज अपमान भएको छ। त्यो भएर हामीले राजा माग्यौँ। देख्नुभयो, अहिले एमसीसी आयो, अहिले पनि फेरि आइहाल्यो। होइन, यो कार्यकर्ता भन्ने चिज पनि बडा अचम्मको हुँदो रहेछ।
संसारकै कहिल्यै पनि परिवर्तन नहुने चिज भनेकै कार्यकर्ता देख्नु भएको छ। एमसीसी पारित गरे, देश भ्रष्टाचार गरे, लुटे, बर्बाद पारे, हजारौं युवाहरू आज काम गर्न विदेश जानुपर्छ, कि त भारतमा भाँडा जानुपर्छ, कि त दुबई र कतारमा काम गर्न जानुपर्छ, कि त अलिअलि पैसा भएकाहरू युरो अमेरिका गएर कालो चस्मा लगाएर आउँछन्। यही हो हाम्रो देशको अवस्था। पैसा हुनेहरू युरोप र अमेरिका जाने, पैसा नहुनेहरू बिचका मध्यम वर्गहरू खाडी र लाउरे भन्ने, अझ निम्न आय भएका मान्छेहरू भारतमा तपाईँको मजदुरी र भाँडा माग्न जाने अवस्थाको देश बनाउँदासम्म पनि अझै मेरो पार्टी भन्ने, अझै मेरो नेता भन्ने त्यो मान्छे होइन, त्यो पशु हो। त्यो कुरा हामीले परिवर्तन गर्न अब आवश्यक छ। हामीले केका लागि अहिले विरोध गरिरहेका छौँ? तपाईँ भोट हाल्नुहोस् नहाल्नुहोस् योसँग कुनै पनि लेनदेन छैन। तर हामीले एउटा सङ्कल्प लगेका छौँ। अबको सङ्कल्प भनेको यो देशलाई विकसित पार्ने हो। अबको सङ्कल्प भनेको यो देशमा रोजगारी सिर्जना गर्ने हो। अबको सङ्कल्प भनेको यो देशमा स्वास्थ्य र शिक्षा निःशुल्क गर्ने हो। अबको सङ्कल्प भनेको यो देशमा राष्ट्रवादलाई अगाडि बनाएर विदेशीका अगाडि शिर झुकाउने होइन, शिर ठाडो बनेर हिँड्ने इतिहास बनाउनका लागि हामी एउटा लडाईँ सामान्य छैन मेरा मित्रहरू। लडाईँ सामान्य छैन। यो लडाईँ त्यति सामान्य छैन जति तपाईँले आँखाले देखे जस्तो सामान्य छैन। यो लडाईँ असामान्य छ। यो लडाईँ हतियारको होइन, यो लडाईँ सशस्त्र युद्धको होइन, यो लडाईँ विचारको हो। यो लडाईँ स्वतन्त्रताको हो। स्वतन्त्रता र विचारको लडाईँ संसारको सबभन्दा उत्कृष्ट लडाईँ हो। यो लड्न हामी तयार अवस्थामा रहेका छौँ। चुनाव आउँदैछ, कति बेला लाग्न सक्छ। यो चुनाव सत्तामा पुग्ने एउटा सिडी हो, लडाईँ हो। यो हाम्रो आउने भोलिका नव पुस्ताहरूको लडाईँ हो। यो हाम्रो भविष्यको लडाईँ हो। यो चुनावलाई ख्याल नसम्झिनुहोस्, आफ्नो रगतभन्दा पनि महँगो सम्झिनुहोस्। तपाईँहरूलाई म यो अनुरोध गर्न चाहन्छु। आउने चुनावमा हामीले उम्मेदवारी खडा गरेका छौँ, ठाउँ ठाउँबाट हाम्रो खडा गरेका छौँ। म सुशासन विभागको प्रमुख हुँ। मसँग पूर्ण अधिकार दिएको छ केन्द्रीय कार्यकारी समितिले। कोही पनि उम्मेदवारले भ्रष्टाचार गर्यो भने अन द स्पोट त्यसलाई कारवाही गरेर केन्द्रीय कार्यकारी समितिबाट पारित गराएर कार्य सम्पादनबाट निर्णय गर्ने अधिकार छ। र अबको लडाईँ अघि नै भनिसकेँ मैले, कुनै काङ्ग्रेससँग होइन, कुनै एमालेसँग होइन, कुनै माओवादीसँग होइन। अबको लडाईँ भ्रष्टाचारीसँग हो। त्यो भ्रष्टाचारी हाम्रो पार्टीभित्र छ भने त्यसका विरुद्धको लडाईँ हो। त्यो भ्रष्टाचारी हाम्रो पार्टीभन्दा बाहिर छ भने त्यसको लडाईँ हो। चोर थोडी साधु हुन्छ, साधु थोडी चोर हुने हो। अहिले त यस्तो लहर चल्या छ देशमा, चोर आउने, टिका लगाउने, साधु बनिहाल्ने। यो हुँदैन। उसको आचरण र उसको व्यवहारले हुन्छ। हामी निगरानी गरिरहेका छौँ। केही मान्छेहरू छिरेका छन्, हामीलाई पनि थाहा छ। ती मान्छेले यो पार्टीलाई बर्बाद पार्न र यो देशलाई फेरि पनि अराजकतातिर लिनका लागि पनि छिरेका छन् भन्ने हामी नजर डालेका छौँ। हामी छिट्टै त्यस्ता व्यक्तिलाई सार्वजनिक गर्नेछौँ। हामीले अघि नै भनिसक्यौँ, यो कुनै ज्ञानेन्द्र कसरी लडेको थिएँ, बरु आज मेरो लडाईँ झन् थपका साथ तपाईँको ऊर्जा मिलेको होला। हिजो म एक्लै लड्थेँ, आज तपाईँ हजारौँ लडिराख्नु भएको छ। त्यो लडाईँ कहिल्यै पनि सकिएको छैन, त्यसको 1% सकिएको छैन। हामीले 62 अर्बको एक न एक दिन यो लडाईँ अवश्य सम्पूर्ण नेपालीको लडाईँ हुनेछ। यो लडाईँ सम्पूर्ण देशवासीको लडाईँ हुनेछ। यो लडाईँ सम्पूर्ण राष्ट्रभक्तिको लडाईँ हुनेछ भन्ने थाहा थियो। त्यही भएर आज तपाईँहरू जोडिनु भएको छ। हामी हिजो एक थियौँ, आज हजारौँ छौँ, भोलि लाखौँ हुन्छौँ, पर्सि हामी करोडौँ हुन्छौँ र यो देशलाई सुधारेर देखाउँछौँ भनेर हामी लागेका छौँ। तपाईँलाई शुभकामना छ। हेर्नुहोस्, म जुम्लाको मान्छे हो। पीडा के हो मलाई थाहा छ। हामी काठमाडौँमा कोठा लिएर पढ्न बस्थ्यौँ। हामी जुम्लामा चुइने छतमा, तपाईँहरूले त अलिकति सुविधा सम्पन्न सहरमा हुनुहुन्छ, तपाईँका केटाकेटी त अलिकति महँगो महँगो स्कुलमा पनि पढाउनु भएको छ। कोही कोही आउँछन् आजकल मका इङ्ग्लिस पनि बोल्छन्। ठिकै छ, उनीहरूले पढेका छन् बा इङ्ग्लिस, हामीले पढेका छैनौँ, के जान्छ, म त नेपाली नै बोल्छु भनेर बसेका छु। हामी कस्तो अवस्थामा हुर्केका हौँ भन्ने कुरा हामीलाई थाहा छ। सुर्खेतबाट 7 दिन हिँडेर हामी जुम्ला पुग्थ्यौँ। 12 वर्षको बच्चाले, 12 वर्षको बच्चा हुँदाखेरि हामी 7 दिन जुम्ला पुग्दाखेरि झन्डै 15 देखि 20 किलोको भारी बोकेर 7 दिन जुम्ला हिँडेर पुग्थ्यौँ। त्यहाँ स्कुलमा गएपछि तपाईँहरूका जस्ता डटपेन र कपी कलम हुँदैन थियो। हामीलाई माटोमा पाटी हालेर ढक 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 गरेर कपुरी कर खरायो ख पढेर हामी हुर्केका हौँ। यो अवस्था आज पनि छ जीवित। आज सिर्फ एउटा कुरा परिवर्तन भएको छ,
एउटा कुरा के भयो त शिक्षामा व्यापार भएको छ, स्वास्थ्यमा व्यापार भएको छ। यो म तपाईलाई उद्घोष गर्न चाहन्छु, मेरो जीवनको अन्तिम लडाई एउटा मात्रै हुनेछ, सम्पूर्ण नेपालीलाई निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य र यही देशको रोजगारी नै मेरो अन्तिम लडाई हो। त्यहाँभन्दा अरू केही पनि लडाई छैन। भोलि म रापरपाको नेता बनाउँला, भोलि सांसद बनाउँला, मन्त्री बनाउँला या नबनाउँला, त्योसँग मलाई कुनै पनि लेनादेना छैन। तर मेरो लडाई यति मात्रै छ, यो देशमा यो बाँचुन्जेलसम्म, जीवित रहन्जेलसम्म यी आँखालाई देख्न मन छ, हरेक गरिबको छोरा निशुल्क पढेको हेर्न मन छ, हरेक गरिबले निशुल्क उपचार गरेको हेर्न मन छ। एकजना दाजुभाइ आफ्नो घरको श्रीमती छोडेर विदेशमा गएर रातो लासमा, रातो बाकसमा फर्केको हेर्न मन छैन। यही देशमा पौरोका साथ काम गरेको हेर्न मन छ। हामी यसको लडाईँमा छौँ। सडक देख्नु भएको छ, तपाईँले देखिया छ, हिँड्या छ कि छैन? यो कहाँ के हो रे, यसको नाम के हो रे? होइन होइन, यो कहाँ लुम्बिनी प्रदेशको के रे अनि मुटु प्वाल पर्या हुन्छ भने मुटु भन्नुहुन्छ, मुटुमा प्वाल पर्या छ खाल्दै। अनि बजेट यति धेरै छ तर यसको विकास भएको छैन। यो किन भयो भन्दाखेरि नेता पनि भ्रष्टाचारी भयो, कार्यकर्ता पनि भ्रष्टाचारी भयो, त्यसमा काम गर्ने कर्मचारी पनि भ्रष्टाचारी भयो। के गर्छन् थाहा छ? तपाईँ सडक डिभिजन कार्यालयमा गएर यो सडक किन बनेन भन्नुहोस् त, हाम्रो काम होइन यो त प्रदेशको काम हो भन्छ। प्रदेशमा गयो यो हाम्रो काम होइन, यो सङ्घको काम हो भन्छ। सङ्घमा गयो यो हाम्रो काम होइन, यो स्थानीय सरकारको काम हो भन्छ। स्थानीय सरकार कहाँ गयो यो हाम्रो काम होइन, प्रदेश र केन्द्रीय सरकारको काम हो भनेर साराका सारा पन्छिने व्यवस्था यो देशमा खारेज गर्नुपर्छ, यसको अन्त्य गर्नुपर्छ, बल्ल यो देश सुधारिन्छ भनेर हामी एउटा सानो कुरा मलाई यो दैनिक जीवनमा लागेको कुरा म तपाईँलाई भन्न आएको। माफ गर्नु होला, अलिकति लामो भयो। प्रहरीले जाँदाखेरि, ट्राफिक प्रहरीले अर्थात् कुनै पनिले तपाईँलाई के गर्छ? पक्राउ गर्छ, अर्थात् तपाईँलाई समाउँछ। तपाईँले एउटा कुरा सोध्नुहुन्छ, के सोध्नुहुन्छ? मलाई किन पक्राउ गरिस् भन्दाखेरि उसले के भन्छ? माथिको आदेश हुन्छ। है माथि भगवान बसिया छ, को बसिया छ मलाई थाहा छैन है। अनि जब कुनै गलत काम भइरहेछ त्यसलाई तिमीहरू गर भन्दाखेरि माथिको आदेश नआउँदासम्म म गर्दिनँ भन्छ। अब यहाँ सुन्नुहोस्, अधिकार र कर्तव्य दुईटै सिक्काका, एउटै सिक्काका दुईटा पाटा हुन् भन्नेछ। कुनै पनि सरकारी कर्मचारीले अधिकार जमाउँछ भने त्यसको जवाब दिन त्यसको कर्तव्य हो। त्यो नहुँदासम्म यो देश सुध्रिँदैन। त्यो चाहिँ काम गर्न आवश्यक छ। देख्नु भएको छ, इन्जिनियर कहाँ गयो अर्का फाइल पठाउँछ, अर्का गयो अर्का पठाउँछ, अर्का गयो अर्का पठाउँछ। तर तलब खाने बेला सबैले तलब खान्छन्। तलब खाने उसको अधिकार हो भने त्यो काम गर्ने उसको कर्तव्य हो। कर्तव्य र अधिकार एकै साथ जबसम्म अटोक्रेसी, डेमोक्रेसी, अटोक्रेसीको यो देशमा आवश्यकता छ, त्यो नगर्दासम्म यो देश सुध्रिँदैन। देख्नु भएको छ, कर्मचारीले मन्त्री कुटिदिन्छन् कहिले कहिले। म जुम्ला गएँ हिजो, शिक्षक त छँदै छैन, सबका सब झोला बोके। जब जब यो पार्टीको महाधिवेशन आउँछ, जब जब पार्टीका ठुल्ठुला भेलाहरू आउँछन्, सबका सब शिक्षक विभिन्न पार्टीको कार्यकर्ता बनेर काठमाडौँ आउने। अनि अभियानमै भएको बेला एकजना साथीले चस्साहरू सुनाइदियो, ल हेर त सबका सब सरकारी टिचरहरू त पार्टीका झोला बोक्दै, कोही प्रतिवेदन महाधिवेशन प्रतिनिधि, कोही केन्द्रीय सदस्य लड्दै, कोही के लड्दै भन्यो। त्यसपछि हामीले एउटा फेसबुकमा स्टाटस राख्यौँ, तपाईँको छरछिमेकमा कोही पनि सरकारी टिचर पार्टीको कार्यकर्ता बनेको छ भने उसको नाम, ठेगाना र पार्टीको कार्यकर्ता बनेको फोटो कुनै कार्य मलाई पठाउनुहोस् भन्यौँ हामीले। एक दिनमा झन्डै 6700 जना मान्छेले हामीलाई आवेदन हाल्यो। ती 6700 जना आवेदन लगेर पाटन उच्च अदालतमा एकजना भण्डारी भन्ने साथीलाई राखेर मुद्दा दर्ता गऱ्यौँ। 425 जना शिक्षकको जागिर 2 दिनमा चैत गरेका छौँ। अब पनि हामी त्यो गर्छौँ भन्ने कुरा तपाईँले भोग्दा छ। बाबा राजनीति गर्ने भए खुला ठाउँ छ त हामीलाई बालै मतलब जानुस् न, राजीनामा दिनुस्, अर्को मान्छे आउँछ पढाउँछ। आज टिचरले राजनीति गर्ने, डाक्टर कसको आउने अहिले पार्टीको, सिडिओ कसको पार्टीको, एसपी कसको पार्टीको। अनि नेपाल सरकारको को छ त बा? कोही छैन कि क्या? सबका सब पार्टीका आउने, तलदेखि माथिसम्म पार्टीका आउने भने स्वतन्त्र मान्छे नरहने। यो परम्पराको अन्त्य गर्नु छ। भोलि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारमा गयो भने तपाईँलाई बाचा गर्छु,
एकजना व्यक्तिलाई हाम्रो व्यक्ति र राम्रो व्यक्ति र मेरो नजिकको व्यक्ति भनेर सिफारिस बरु म मर्छु त्यो सिफारिस जिन्दगीभरि गर्दिन भनेर कसम खाएको छु। त्यो काम हामीले गर्नुपर्छ। हेर्नु सुधार्ने आफूबाट हो। अनि आफ्नो पाला आएको बेला आफ्ना मान्छे ल्याउने अनि अरूले गर्दाखेरि किन गरिस् भन्न पाइँदैन। त्यही भएर पहिला आफैबाट सुरुवात गर्ने। अहिले पनि म राष्ट्रिय प्रजातन्त्र पार्टीमा छु। हिजो अभियानमा थिए। एकजना मान्छे देखाउनुहोस् ज्ञानेन्द्र साईले आफ्नो मान्छे भनेर केही भन्यो। म त पदमा बसेको थिइनँ तर फोन गरे पनि आज पनि काम हुन्थ्यो। एकजना व्यक्ति खडा गर्नुहोस् ज्ञानेन्द्र साईले कतै भनिदियो। किनकि मेरो फोनमा फोन गर्ने तपाईँ सबैलाई अनुरोध छ। कसैलाई केही जागिर खुवाइदे कसैलाई काहीँ केही गरिदियो भनेर एकजनाले पनि फोन नगर्नु है। फोन गरेपछि गाली खानुहुन्छ तपाईँहरूले। यो कुरा ध्रुव सत्य कुरा हो। तपाईँहरूले फोन गरेर ट्राई गर्नुहोस् न, थाहा भइहाल्छ। किनभने हामी अहिले तलैदेखि शुद्ध भएर हिँड्नु छ। हामीसँग पैसा छैन। मैले अघि नै भनिसकेँ। म आज पनि तपाईँको घरमा आउँछु। मलाई ठुलो कुरा केही चाहिँदैन। हामीलाई एक गाँस खान र एक बास बस्न दिनुहोस्। तपाईँ जहाँ जाँदै हुन्छ त्यही गाडीमा हालेर हिँडिदिनुहोस्। हामीलाई न पैसा चाहिन्छ न धन चाहिन्छ, तर आफू बाँच्नका लागि एक गाँस खुवाइदिनुहोस्। 24 घण्टा होइन 24 घण्टा यो राष्ट्रका लागि काम गर्न हामी जस्ता हजारौँ युवाहरू तयार अवस्थामा छौँ। अबको लडाइँ अघि नै मैले भनिसकेँ, सामान्य लडाइँ छैन। हेर्नुहोस् बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, अबको लडाइँ शिक्षाका लागि हो। अबको लडाइँ स्वास्थ्यका लागि हो। अबको 10 वर्ष पछाडि पनि म आएर यस्तै तपाईँको अगाडि भाषण गर्नु पर्यो भने किन राजनीति गर्ने? आजै घर जाने, चुबाएर कम्बल ओढेर सुत्ने। अबको 10 वर्ष पछाडि यो देश परिवर्तन गर्न सकिन्छ भनेर लाग्यो हो नि, होइन र? म 1 वर्ष भन्दिनँ, 2 वर्ष भन्दिनँ, 3 वर्ष भन्दिनँ, 10 देखि 15 वर्ष निरन्तर यो राष्ट्रका लागि मेहनत गरौँ। मेरो पार्टी तेरो पार्टी नबनौँ। जो मान्छे राम्रो छ ल्याएर काम गरौँ। जो मान्छे अपराधी त्यसलाई किकआउट गरौँ। आफ्नो पार्टीलाई पनि शुद्धिकरण गरौँ, सङ्गठन पनि शुद्धिकरण। साँच्चै यो देश कायापलट गर्न सकिन्छ। हामीसँग सम्भावना छ। हेर्नुहोस् त, भारतको सिटामल ल्याएर बेच्ने, अनि त्यो सिटामल व्यापारी चाहिँ औषधि पसलेले, अनि जुम्लाको बोझो ल्याएर बेच्ने मान्छे अपराधी पुलिसले पक्रेर जेल हाल्ने। अनि यस्ता कानुनको आवश्यकता छ कि कानुनका धज्जिया च्यात्न आवश्यक छ। अर्को देख्नु भएको छ, एउटा सिडिओ आउँछन् कहिलेकाहीँ। मलाई त्यो यथार्थ कुरा हो है। यो चट्ट जिल्लामा आउँछन्, टाई सुट लाउँछन्। आजकल त अलिअलि नेपाली टोपी लाउन थालेका छन्। एकाताका त विदेशी भएको थियो नेपालका सिडिओ, टाई र सुट मात्र लाउँथे। अनि बिचरा त्यो एसपी साहबलाई साथमा लिएर हिँड्छन्। जहाँ जहाँ लोकल मदिरा छ त्यहीँ गएर लात्तीले हान्छन्, डङ्की डङ फुटाल्छन्। एउटा पत्रकार गएर खिच्छ। यसो पत्रिका हेऱ्यो, लोकल मदिरा नष्ट गर्यो भनेर सिडिओ जुङ्गा फुलाउँदै बस्या हुन्छ, ठुलै काम गर्यो। तर दिनभरि नेपालका लोकल मदिरालाई नष्ट गर्ने, बेलुकापल्टि 4 तारे होटलमा आएर विदेशी ब्रान्ड र हुस्की खानेको अन्त्य नगरेसम्म यो देशको विकास हुँदैन। हामीले विदेशी मदिराको अन्त्य, नेपाली मदिराको उत्पादन गर्ने नीति लिनुपर्छ। अर्को यहाँ सुन्नु, अब हाम्रा दिदीबहिनीहरू आजकल के भन्छन् थाहा छ? हाम्रो संस्कृति बच्चैदेखि बिग्रेको छ। नेपाली सामान बेच्न गयो भने म नेपाली किन्दिनँ, मलाई इन्डियन चाहियो भन्छन् है। पहिला इन्डियन सामान किन्दाखेरि यो देशलाई कति घाटा हुन्छ भन्ने कुरा बुझ्नुपर्छ हामी। नेपाली सामान किन्न गयो भने इन्डियन सामान खोज्ने, अनि नेपाली चलचित्र हेर्नुको सट्टा विदेशी चलचित्र हेर्ने। फेरि ती सानाका छोराछोरी ठुलाबडाका छोराछोरी हुन्छन्। गरिबहरूले त्यो गर्दैनन् कहिले पनि। जो समाजमा प्रतिष्ठित छ, जो समाजमा पैसावाला छ, आज यो देश गरिबले बिगारेको होइन, पैसावालाले बिगारेको देश हो। यो आफैले सुधार्न आवश्यक छ। नेपालको छालाका जुत्ता नलगाउने, विदेशी नाइकी लगाउने। हेर्नुहोस् है यिनीहरूको शान। अनि देश गरिब भयो भनेर फेसबुकमा लेख्ने त्यही हुन्छ फेरि सबभन्दा पहिला। हामीले लगाएका जुत्ताहरू नेपालका हुन्। मैले अस्ति लगाएको पैन्ट नेपालको, मैले लगाएको टोपी नेपालको अल्लोको। ल मैले त्यो जुम्लामा बनेको अल्लोको टोपी भन्दा यो भारतको ढाकाबाट आएको टोपी भन्दा गतिलो टोपी देखाउनुहोस् त। म ल त्यो टोपी त मलाई फ्रीमा दिन्छु। त्यहाँभन्दा गतिलो टोपी नै छैन। नेपाल आफैमा आत्मनिर्भर देश हो। हामीले धेरै कुरा परिवर्तन गर्न आवश्यक छ। जो ठुलो बडो हो त्यसले विदेशीको सान गर्ने, विदेशीको सिको गर्ने, विदेशी कपडा लगाउने, विदेशी सामान प्रयोग गर्यो भने त्यो ठुलो मान्छे बन्ने। त्यो किसिमको परम्परा जबसम्म यो देशमा अन्त्य हुँदैन तबसम्म विकास हुँदैन। अर्को यहाँ सुन्नु, हाम्रो नेपालको काठ साराका सारा कुहिएको छ। देख्नु भएको छ? चितवन राष्ट्रिय निकुञ्जमा कुहिएर भक्का परिसक्यो। अनि मलेसियाबाट काठ ल्याउने, अनि मलेसियाको काठ ल्याएर झ्यालडोका हाल्ने,
अनि छिमेकीलाई भन्ने बाबु कहाँको भने म त मलेसियाको कार्ड हो भनेर उसले साना दिने अनि नेपाली कार्ड प्रयोग गर्न नदिने। अबको नीति दुईटा रुख लगाऊ एउटा रुख काट्ने नीति ल्याउनुपर्छ र यही देशको कार्ड यही देशमा खपत गर्ने नीति आवश्यक छ। अर्को कुरा मार्बल हाल्छन् ठुल्ठुलो घरबाडीले देख्नु भएको छ। गोदावरीको मार्बल निकाल्यो भने त्यो गुन्डा, यहीँकै ढुङ्गा काटेर बेच्न थाल्यो भने त्यो गुन्डा तस्कर। अनि त्यो भारतीय अनि भारतको राजस्थानबाट मार्बल ल्याएर बुटोलमा बेच्यो भने त्यो व्यापारी संसारको सबभन्दा ठुलो गुन्डा त्यही हो। किनभने त्यो हामीले विदेशी मार्बल ल्याएर देशका कति आउँछ मार्बल थाहा छ तपाईँलाई? 47 अर्बको मार्बल यो वर्ष मात्र आयात गरेको छ। 47 अर्ब रुपैयाँ ढुङ्गामा लगानी गरौँ त यही देशमा आउँछ। 25 अर्बको तरकारी आयात छ। 2 खर्ब 88 अर्बको कपडा आयात गरिएको छ। अनि 42 अर्बको त गहुँ आयात गरिएको छ। अनि अर्को नेपालमा यी गहुँका सामग्री बनाउने ठुल्ठुला फ्याक्ट्री छन्। ती फ्याक्ट्रीले 1 किलो गहुँ पनि नेपाली गहुँ प्रयोग गर्दैनन्, 1 किलो आलु पनि नेपाली आलु प्रयोग गर्दैनन्। यी नव सामन्तवाद हुन्। यिनीहरूले जबसम्म नेपाली सामान प्रयोग गर्दैनन् तबसम्म यिनका फ्याक्ट्री बन्द गर्ने कानुन बनायो भने मात्र नेपालका किसानहरू अगाडि बढ्छन्, होइन भने बढ्दैनन्। हेर्नुहोस्, मैले अघि नै भनिसकेँ, यो कुनै दलको परिवर्तन होइन, कुनै व्यक्तिको परिवर्तन होइन, सिङ्गो यो देशको अर्थतन्त्र सुधारको परिवर्तन हो। यो मुलुकको हितको परिवर्तनका लागि अब लड्न आवश्यक छ। मैले अघि नै भनिसकेँ। अनि अर्को कुरा, चुनाव आउँदैछ, पैसा पनि बाँड्दैछन्, सुरु गरिसके। अस्ति कता कता देखाएको थिएँ मैले, तपाईँको घर आउने आउनु लाग्यो होला नि। पैसा दिएपछि नछोड्ने काम है। अहिले साल नयाँ तरिका अपनाउने, पटक्कै छोड्ने होइन। मलाई दिए त मै लिनेवाला छु, पटक्कै छोड्ने होइन। जसले पैसा दिन्छ डबल दे भन्ने, मजाले पैसा लिने। 10,000 दिन्छ भने 20,000 माग्ने, 20,000 दिन्छ भने 40,000 माग्ने। अनि मतदान गर्दाखेरि गोप्य मतदान हुन्छ। त्यो पैसा दिने मान्छे त्यहाँ हुँदैन, भित्र जाने हलोमा छ्याप छ्याप भोट हानेर पैसाबाट पनि कङ्गाल बनाउने, यिनीहरूलाई भोटबाट पनि कङ्गाल बनाउने। यो अब गर्ने। भ्रष्टाचारीलाई जुत्ताका माला लगाऊ भन्दिनँ म। भ्रष्टाचारीको पैसा मजाले ल्याऊ राख, तर आफूले नखाऊ, समाजसेवा गर। मजाले पैसा ल्याऊ। आजैबाट हाम्रा साथीहरूले ग्रुप बनाउन सुरु गर्नुहोस् भन्छु म। टोल टोलमा चुनाव आइसक्यो, चुनाव आउनु भनेको त दसैँ आउनु हो नि त। पहिला हामीलाई घरमा दसैँ आयो भने नयाँ कपडा किनिदिन्छ भन्थे। चुनाव आएपछि आजकल बाइकमा तेल र नयाँ कपडा पाइन्छ। चुनाव आउँदैछ, 50-50, 20-20 जनाको ग्रुप बनाउने, पैसा लिने। बरु दुखी गरिब र पीडितलाई सहयोग गर्ने त्यो पैसाले। किनकि जम्मै तपाईँलाई जुन पैसा त्यसले खर्च गर्छ त्यो पैसा उसले मेहनत गरेर गरेको पैसा होइन, तपाईँहरूको करबाट आर्जित रकममा भ्रष्टाचार गरेर ल्याएको पैसा हो। त्यो पैसा तपाईँ साराका सारा उठाउनुहोस्। म त्यो बनाउन चाहन्छु। ग्रुप बनाउन सुरु गर न केटा। अहिले त बाइक बनाएर घुर गर्छौ त, ग्रुप बनाओ, केही फरक पर्दैन। आयो भने दाइ हामी त तिम्रै मान्छे हो भने के फरक पर्छ? मजाले पैसा लिने, अझ बाइक र्यालीमा पनि गइदिने। अनि ऊ मक्ख हुन्छ, आहा कति धेरै मान्छे आयो भन्छ। चुनावको बेला गोप्य मतदान हुन्छ, छ्याप छ्याप हलोमा भोट हान्ने, पैसाबाट पनि कङ्गाल बनाउने, भोटबाट पनि कङ्गाल बनाउने। अनि बुटोलको सडकमा पागल भएर हिँड्छ, बरु हामी आउँछौँ, गाडीमा हाल्छौँ र पाटनमा उपचार गराउँछौँ। यो व्यवस्था अब तपाईँले गर्न आवश्यक छ। अब धेरै कुरा भयो, आइयो। हेर्नुहोस्, सबै मान्छे मैले अघि नै भनिहालेँ, तपाईँ सबैको सबै मान्छे अहिले धेरै गम्भीर मोडमा हुनुहुन्छ। हामी यस्तो मोडमा छौँ, यो देशलाई बचाउने कि यो देशलाई बिगार्ने भन्ने मोडमा छौँ। चुनावमा हालेको भोट तपाईँको बन्दुकबाट निस्केको गोलीभन्दा बलियो हुन्छ। यो अति बलियो कुरा हो, भविष्य बनाउने कुरा हो। जो पायो त्यसलाई भोट नहाल्नु होला। अब म थाकेँ, धेरै भयो, 22 घन्टा जति म यात्रा गरेर आएँ। तपाईँसँग सुनिदिनु भयो। अब एक कानले सुनाउने, अर्को कानले फाल्ने काम नगर्नु है। जुन कामले सुन्यो साँच्चै आफ्नो जीवनमा लागू गर्नुहोस्। यो जीवन परिवर्तन हुन्छ, देश परिवर्तन हुन्छ अवश्य। त्यही भएर जाँदा जाँदै सबैलाई भन्न चाहन्छु, तपाईहरु तयार हो त? थाक्न त थाकेको छ। राजपरपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट केमा, भोट केमा। जय राष्ट्रवाद।